पुनः स्वागत गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। म प्राइम अकाउन्टिङ सोल्युसनको तर्फबाट आज फेरि म वर्कसिटलाई लिएर उपस्थित भएको छु। यहाँहरूलाई रिभाइज गर्दैछु मैले 75 साल सेट यसको क्वेसनलाई आज हामी मिलेर हल गर्नेछौँ र यहाँहरूलाई पुनः थप सहयोग मिलोस् भनेर मैले यो दोस्रो क्वेसन पनि लिएर उपस्थित भएँ। म क्वेसनलाई थोरै हल्का पढ्न चाहन्छु। क्वेसन अनुसार पर्चेज छ 30,000, पर्चेज 30,000, वेजेज 8,000, सैलरी 4,000, सैलरी 4,000 रुपियाँ, फिक्सेस 60,000, त्यसै गरी डेप्टर्स 10,000, रेन्ट 9,000 र क्यास 6,000 अनि सेल्स 60,000। डिस्काउन्ट यो क्रेडिटमा भएको डिस्काउन्टलाई हामीले डिस्काउन्ट रिसिभ भनेर बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, र डेबिटमा भएको डिस्काउन्टलाई डिस्काउन्ट कसैलाई दिएको, यो डिस्काउन्ट हामीले प्राप्त गरेको डिस्काउन्ट, त्यसैले यो क्रेडिट महलमा बस्यो र यो पछि ट्रिटमेन्ट गर्ने क्रममा यो प्रॉफिट एन्ड लस एकाउन्टको पनि क्रेडिट महलमा नै जान्छ भन्ने कुरा हामीले बिर्सनु भएन। सेल्स यसरी 60,000, डिस्काउन्ट 1,000, सेयर क्यापिटल 40,000 रुपियाँ, लोन छ 4,000, त्यसै गरी क्रेडिटर 7,000 र 15,000 रुपियाँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अनुसार 15,000 भयो। यसको टोटल छ 1,27,000, 1,27,000। यो मैले क्वेसनलाई यहाँ साबार गरेँ। यो क्वेसन जस्ताको तस्तै मैले यहाँ सारेँ। पहिलो नम्बरमा क्वेसनलाई जस्ताको तस्तै सार्ने। नम्बर 2 यसलाई एडजस्टमेन्ट इन्ट्रिज गर्ने। एडजस्टमेन्टमा डिआरमा चढ्छ या सिआरमा चढ्छ, जसले घटाउने काम गर्छ। जस्तै वेजेसमा अब प्रिपेड भनेको छ भने यसले घटाउँछ, स्यालेरीमा प्रिपेड स्यालेरी भनेको भए यसले घटाउने भयो, अनि डिप्रिसिएसन भन्यो भने यसले पनि घटाउँछ, एप्रिसिएसनले जोड्छ, आउटस्ट्यान्डिङले जोड्छ, यसले जोड्छ या घटाउँछ, यो कुराहरू हामीले ध्यान दिनु पर्यो। प्रपोज डिभिडेन्डले न त घटाउँछ न त जोड्छ, यो दुवै डेबिट र क्रेडिट दुवै महलमा चढाउने। त्यस्तै क्लोजिङ स्टक दियो भने क्लोजिङ स्टकले पनि बढाउने कामले गर्दैन र घटाउने काम पनि गर्दैन, कुनै पनि टर्म्सलाई मुद्दाहरूलाई यसले घटाउँदैन। त्यसैले डेबिट र क्रेडिट दुवै ठाउँमा यसलाई पोस्टिङ गर्ने। दोस्रो नम्बरमा एडजस्टमेन्ट इन्ट्री गरिसके पश्चात एडजस्टमेन्टमा भएको डिआर साइडको रकमलाई तलको एडजस्टमेन्टमा लगेर डिआरको सिआरमा लेख्ने, सिआरको डिआरमा लेख्ने, ताकि डेबिट र क्रेडिट मिल्नु पर्यो। त्यसपछि एडजस्टेड ट्रायल बनाउने। अब यो डिआरमा छ, यहाँ डिआर भयो भने यो बढेर आयो, यो डिआरमा छ, यो सिआर भयो, यो घट्ने भयो। यसरी नै यसलाई एडजस्टेड बनाइसके पश्चात त्यसपछि एडजस्टमेन्टको पनि टोटल गर्ने। यो बराबर भयो भने अब हाम्रो हिसाब लगभग मिल्न खोज्यो, मिल्छ। त्यसपछि यो आइटम प्रॉफिट एन्ड लस एकाउन्टमा चढ्छ या रिटर्न अर्निङमा चढ्छ या ब्यालेन्स सिटमा चढ्छ, यो कुराहरू हामीले राम्रोसँग डिफाइन गरेर त्यसलाई रेस्पेक्टेड यसलाई सम्बन्धित ठाउँमा हामीले पोस्टिङ गऱ्यौँ भने हाम्रो हिसाब चाहिँ के हुन्छ त मिल्न आउँछ। यसले यो इक्जाममा 8 मार्क्समा सोधिन्छ, 8 मार्क्स यसले क्यारी गर्छ र त्यसमा पनि 2 मार्क्स बराबरको जर्नल इन्ट्रिज पनि गर्नुपर्छ। हामी जर्नल इन्ट्री पनि गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। आउटस्ट्यान्डिङ स्यालेरी दियो, आउटस्ट्यान्डिङ स्यालेरी यो 4,000, यहाँ आउटस्ट्यान्डिङले बढाउँछ, आउटस्ट्यान्डिङ स्यालेरी 2,000 रुपियाँ, आउटस्ट्यान्डिङ स्यालेरीले के गर्छ बढाउने काम गर्छ। एडजस्टमेन्टमा डेबिटमा लेख्नु पर्यो। प्रिपेड वेजेस 3,000, वेजेस प्रिपेड गरेको छ, प्रिपेडले घटाउँछ, अघि मैले भनेको थिएँ प्रिपेडले घटाउँछ। त्यसै मैले क्रेडिट महलमा लेखेँ। त्यसरी डिप्रिसिएसनले पनि घटाउँछ। डिप्रिसिएसन इज टु बी चार्ज अन फिक्स एसेट भन्यो। स्थिर सम्पत्तिमा 10% का दरले डिप्रिसिएसन डेबिट गर्नु पर्यो। 60,000 को 10% कति हुन्छ त 6,000 रुपियाँ। त्यसैले यहाँ डिप्रिसिएसन फिक्स एसेटमा डिप्रिसिएसन 6,000 रुपियाँ लेख्नु पर्यो। अनि आयो प्रपोज डिभिडेन्ड 10% भन्यो। यसलाई चाहिँ प्रपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल। सेयर क्यापिटल कति छ 40,000, 40,000 को 10% 4,000। प्रपोज डिभिडेन्ड एडजस्टमेन्टमा
4000 रुपियाँ डेबिट क्रेडिट दुवै ठाउँमा लेख्नु पर्यो। अब हाम्रो दोस्रो काम के रह्यो भने यो क्रेडिटमा छ, यो वेजेसको क्रेडिटमा प्रिपेड छ भने हामीले प्रिपेड वेजेसको यहाँ कहाँ लेख्नु पर्यो? डेबिटमा लेख्नु पर्यो। यसलाई 3000 रुपियाँ। त्यस्तै यो 2000 रुपियाँ सेलेरीमा 2000 रुपियाँ छ, आउटस्ट्यान्डिङ सेलेरी 2000 डेबिटमा छ। यसलाई कहाँ लेख्नु पर्यो त? क्रेडिटमा लेख्नु पर्यो यहाँ। यसरी लेखियो। त्यसै गरी फिक्स एसेट डिप्रिसिएसन यो क्रेडिटमा छ, डिप्रिसिएसनलाई कहाँ लेख्नु पर्यो? डेबिटमा लेख्नु पर्यो। डिप्रिसिएसन 6000 रुपियाँ। यसरी लेखियो र यसको एडजस्टमेन्टलाई जोडौँ। 6 9 2 11 र 4 15000 रुपियाँ यो भयो। 15000 रुपियाँ यो पनि 6 4 10 3 13 2 15000 15000 भयो। अब यसलाई जोड घटाउ गरेर यहाँ सारौँ। यो पर्चेज एडजस्टेड ट्रायलको डिआरमा जस्ताको तस्तै यो वेजेस घट्यो, 3000 ले घट्यो, 5000 रुपियाँ हुन आयो। त्यसै गरी सेलेरी के भयो त? डेबिट बढ्यो, 4000 2 6000 रुपियाँ भयो। त्यसै गरी यो 60,000 मा 6000 घट्दा 54,000 54000 रुपियाँ भयो। त्यसै गरी डेप्टर्स छ 10,000 10,000 रुपियाँ, रेन्ट 9,000 क्यास 6,000 यसमा नो चेन्ज। सेल्स 60,000 नो चेन्ज। डिस्काउन्ट 1000 यसमा कुनै चेन्ज भएको छैन। सेयर क्यापिटल 40,000 रुपियाँ यो पनि जस्ताको तस्तै सारियो। लोन 4000 रुपियाँ यो पनि जस्ताको तस्तै सारियो। त्यसरी 7000 रुपियाँ क्रेडिटर्स यो पनि जस्ताको तस्तै सारियो। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट 15,000 15000 रुपियाँ छ, यो पनि जस्ताको तस्तै सार्ने काम भयो। अब यसलाई जोडेर हेरौँ। 30 35,000 6,000 54,000 10,000 9,000 6,000 1,20,000 रुपियाँ। 10 30 5 30,000 5,000 6,000 54,000 10,000 9,000 6,000 21 60 1,000 40 4,000 7,000 15,000 1,27,000 भयो। यहाँ 7,000 कहाँ डिफ्रेन्ट पऱ्यो त? त्यसै गरी अब यो आउटस्ट्यान्डिङ सेलेरी क्रेडिटमा जस्ताको तस्तै सार्नु पर्यो। त्यसै गरी यो छ डिप्रिसिएसन depreciation 6,000, proposed dividend 44,000, यो 6,000 डेबिट में आयो डिप्रिसिएसन। यो प्रिपेड वेजेस 3,000 पनि आयो, यो यता गयो गर्दा 30,000 5,000 6,000 54,000 10,000 15,000 9,000 1,29,000 क्रेडिट महलमा प्रपोज डिभिडेन्ड छ
60, 1000, 40, 4, 7, 15, 2, 4, 1,33,000, 33,000 माइनस 1,29,000, 4,000 रुपियाँ। प्रपोज डिभिडेन्ड यहाँ पनि हुनु पर्यो, 1,33,000 रुपियाँ। यसरी यो हुन आउँछ। अब आउनुहोस् यो पर्चेज जस्ताको तस्तै प्रफिट एन्ड लस एकाउन्टमा डेबिटमा चढ्ने भयो। वेजेज पिएल एकाउन्टको डेबिटमा, वेजेज स्यालेरिज पिएल एकाउन्टको डेबिट। त्यसै गरी फिक्स एसेस 54,000 रुपियाँ ब्यालेन्स सिटमा चढ्ने भयो। ब्यालेन्स सिटको आइटम डेप्टर्स 10,000 ब्यालेन्स सिटको आइटम। रेन्ट 9,000 क्यास ब्यालेन्स सिटको आइटम। त्यसै गरी सेल्स 60,000 डिस्काउन्ट, 1,000 सेयर क्यापिटल ब्यालेन्स सिटको क्रेडिट महलमा। त्यसै गरी लोन पनि ब्यालेन्स सिटको क्रेडिट साइडमै, क्रेडिटर्स अनि ब्यालेन्स सिटको क्रेडिटमा। त्यसै गरी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट रिटर्न अर्निङको क्रेडिट महलमा चढ्छ। त्यसै गरी आउटस्ट्यान्डिङ स्यालेरी 2,000 रुपिज यो ब्यालेन्स सिटको क्रेडिटमा। प्रिपेड वेजेज यो सम्पत्ति भयो, ब्यालेन्स सिटमा आयो। प्रपोज डिभिडेन्ड रिटर्न अर्निङको डिआरमा, त्यसपछि ब्यालेन्स सिटको क्रेडिटमा। अब हामीले पत्ता लगाउनु पर्यो नेट प्रफिट कति छ भनेर। अब हामी नेट प्रफिट पत्ता लगाउँ। यो 61,000 भयो, यहाँ पनि 61 हुँदै गर्दा यसबाट हामी नेट प्रफिट पत्ता लगाउँ। 30,000, 11,000 र 9,000, 50,000 माइनस 61,000 गर्दा 11,000 रुपियाँ। 11,000 यो भयो नेट प्रफिट। नेट प्रफिट 11,000 भएपछि यो नेट प्रफिट भयो। यो नेट प्रफिट यहाँ रिटर्न अर्निङको क्रेडिटमा बस्यो, 26 भयो। यो 26 हुने भयो। त्यसपछि यो 6,000 घटाउँदा यहाँ कति हुने भयो त? 20,000 हुने भयो। यो चाहिँ रिटर्न अर्निङ भयो। रिटर्न अर्निङ यो रिटर्न अर्निङ भयो। यो रिटर्न अर्निङलाई क्यापिटलमा लेखौँ। 54,000, 10,000, 6,000 र 3,000 गर्दाखेरि 73,000। भयो भने यो 40,000, 4,000, 7,000, 2,000, 6,000, 79,000 भयो। 6,000 प्रपोज डिभिडेन्ड मिल्न आएन।
79,000 सेल्स 60,000 डिप्रिसिएसन 6,000 डिप्रिसिएसन PL मा डेबिट भएन, त्यसले गर्दा यो भयो नेट प्रफिट 5,000 हुनु पर्यो। 5,000 भइसके पश्चात यहाँ 5,000 आउनु पर्यो, 20 हुनु पर्यो। 20 भएपछि यो 6,000 गयो, 20 मा 6 माइनस 14,000 भयो। 14,000 यहाँ आउनु पर्यो। 40,000 4,000 7,000 2,000 6,000 र 14,000 गर्दा 73,000। 54 10 64 र 6 70 3 73। ल यसरी यो पनि कम्प्लिट गर्यौँ हामीले। पर्चेजमा कुनै चेन्ज आएन, वेजेस आउटस्ट्यान्डिङ वेजेस थियो, यो प्रिपेड वेजेस थियो यसले घटायो, स्यालेरी आउटस्ट्यान्डिङ भएकोले जोड्यो र फिक्स एसेट्समा डिप्रिसिएसन चार्ज भयो। रेन्टमा कुनै चेन्ज आएन, क्यासमा पनि कुनै चेन्ज आएन र माथि क्रेडिटमा भएको आइटम्सलाई हामीले यहाँ डेबिटमा लेख्यौँ र माथि डेबिटमा भएकोलाई यहाँ क्रेडिटमा लेख्यौँ। यो प्रपोज डिभिडेन्डलाई के गर्यौँ त हामीले कुनै पनि चेन्ज गरेनौँ। प्रपोज डिभिडेन्डले कतै असर नपारेको हुनाले हामीले के गर्यौँ त यसलाई कहीँ पनि दुई ठाउँमै लेख्यौँ, डेबिटमा पनि लेख्यौँ क्रेडिटमा पनि लेख्यौँ। यसरी यो ब्यालेन्स सिट सहित हामीले यो प्रफिट एन्ड लस, रिटर्न अर्निङ र ब्यालेन्स सिट यो 12 कोलम वर्कसिटलाई यो पनि हामीले कम्प्लिट गर्यौँ। यसरी यो कम्प्लिट भयो। आउनुहोस् नेक्स्ट क्वेसन 2075 साल सेट बी को क्वेसन लिएर यसलाई हामीले हल गरौँ। 75 साल सेट बी को क्वेसन एडिसनल इन्फर्मेसनमा स्यालेरी पेएबल भन्यो। यो जति सजिलो छ क्वेसन। स्यालेरी पेएबल 4,000 यसले स्यालेरीलाई बढाउने भयो। डिप्रिसिएसन अन मेसिनरी भन्यो 10%ले। मेसिनरीमा डिप्रिसिएसन 1,20,000 को 10% 12,000 रुपियाँले यसले के गर्ने भयो मेसिनरीको भ्यालु घटाउने भयो। गर्दा एडजस्टमेन्टमा जम्मा 12,000 र 4,000 गर्दा 16,000 रुपियाँको मात्रै भयो। डिप्रिसिएसनले घटाउने काम गर्छ र आउटस्ट्यान्डिङले बढाउने काम गर्छ। यो कन्सेप्टमा आधारित रहेर र केले बढाउँछ या केले घटाउँछ भन्ने कुरा हामीले जानकारी लिएर राम्रोसँग यसलाई अध्ययन गरेर र यसको नलेज आफूले गेन गरेर राम्रोसँग डेबिटमा चढ्ने बुँदा क्रेडिटमा चढ्ने बुँदा कुन कुन हो त्यो पनि जान्नु पर्यो। त्यो मात्र जानेर भएन, प्रफिट एन्ड लसमा कुन बुँदाहरू जान्छ, त्यसपछि ब्यालेन्स सिटमा कुन जान्छ, त्यसपछि रिटर्न अर्निङमा कुन बुँदाहरू चढ्छ आदि कुराहरू यसलाई राम्रोसँग हेरेर हामीले हिसाब गऱ्यौँ भने हाम्रो हिसाब पक्कै पनि मिल्नेछ। त्यसै गरी अब आउनुहोस् यो क्वेसनतर्फ लागौँ। ओपनिङ स्टक 10,000 रुपियाँ। एडजस्टमेन्टको कुरा हेरिहालौँ पहिला। एडजस्टमेन्टमा भनेको छ स्यालेरी पेएबल 4,000, यहाँ 4,000 रुपियाँ छ। एडजस्टमेन्टमा पेएबल भएपछि बढ्ने भयो। त्यसै गरी डिप्रिसिएसन अन मेसिनरी 10% भन्यो। मेसिनरीमा डिप्रिसिएसन 10%ले 1,20,000 को 10% 12,000 रुपियाँ। त्यसै गरी अब एडजस्टमेन्टमा आउनु पर्यो। स्यालेरी पेएबल भनेपछि यहाँ क्रेडिट मलमा लेख्नु पर्यो 4,000 रुपियाँ। त्यसै गरी डिप्रिसिएसन 12,000लाई के गर्नु पर्यो त डेबिटमा लेख्नु पर्यो। यसो गरेपछि हाम्रो के भयो त 16,000 रुपिज एडजस्टमेन्ट भयो। 16,000 रुपियाँ एडजस्टमेन्ट भयो। अब यसलाई हेरौँ। यसमा कुनै चेन्ज भएन। यो 10,000 एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गरौँ हामी। यसलाई अब यो माइनसमा भएकोलाई घटाएर लेख्नु पर्यो, प्लसमा भएको भए यो डेबिट भए जोडिनु पर्यो। यो डेबिट यो क्रेडिट के हुनु पर्यो त घटेर आउनु पर्यो। तर कहाँ आउनु पर्यो
डेबिटमै आउनु पर्यो, डेबिट बढी छ नि त, 1,20,000 12,000 यसरी लेख्नु पर्यो। यो 10,000 भयो, यो 1,00,000 रुपियाँ, पर्चेज 1,00,000, त्यसरी फर्निचर 50,000, यो रेन्ट 10,000, यो 1,20,000 मा 12,000 घटाउँदाखेरि 1,08,000, स्यालेरी बढ्यो, यो 24,000 भयो। त्यसरी वेजेस जस्ताको तस्तै 10,000 रुपियाँ, यो डेप्टर्स 50,000 रुपियाँ, यो इन्भेस्टमेन्ट पनि डेबिटमा छ जस्ताको तस्तै, चेन्ज भएन। त्यसरी क्यास पनि जस्ताको तस्तै, यसमा पनि चेन्ज आएन। सेल्स 3,00,000 रुपियाँ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट 10,000 रुपियाँ, यो पछि रिटर्न अर्निङमा जान्छ। क्रेडिटर्स 30,000 रुपियाँ र सेयर क्यापिटल 1,00,000 रुपियाँ गर्दाखेरि 1,30,000, 40,000, 4,40,000 भयो। यसलाई पनि जोडेर हेरौँ 4,40,000 हुन्छ कि हुँदैन। सुरु गरौँ। यो एडजस्टेड ट्रायल बनिसक्यो। एडजस्टेड ट्रायल ब्यालेन्सबाट ओपनिङ स्टक प्रॉफिट एन्ड लसको डेबिटमा चढ्ने भयो। पर्चेज 1,00,000 रुपियाँ, यो पनि पिएलको डेबिट। फर्निचर 50,000 रुपिज ब्यालेन्स सिटको डिआर। त्यसै गरी रेन्ट छ 10,000, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा चढ्ने भयो। मेसिनरी 1,08,000 रुपियाँ डिप्रिसिएसन चार्ज भइसक्यो, यो ब्यालेन्स सिटमा चढ्ने आइटम भयो। त्यसरी नै स्यालेरी आउटस्ट्यान्डिङ जोडिएर 24,000 पिएलमा डेबिट भयो। वेजेस 10,000, डेप्टर्स 50,000 ब्यालेन्स सिटमा चढ्ने आइटम भयो। इन्भेस्टमेन्ट यो पनि ब्यालेन्स सिटको आइटम भयो, ब्यालेन्स सिटमा चढाउनु पर्यो यसलाई। 50,000 रुपियाँ इन्भेस्टमेन्ट। क्यास 26,000 रुपियाँ क्यास, यो क्यास पनि ब्यालेन्स सिटमै चढाउनुहोस्। यो बिक्री सेल्स, यो सेल्स पिएलको क्रेडिटमा चढाउनु पर्यो। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट यो रिटर्न अर्निङमा क्रेडिट मलमा चढ्ने भयो। यो क्रेडिटर्स 30,000 रुपियाँ छ, यो क्रेडिटर्स सन्डी क्रेडिटर्स ब्यालेन्स सिटको क्रेडिट महलमा चढ्छ। त्यसै गरी सेयर क्यापिटल 1,00,000 रुपियाँ ब्यालेन्स सिटको क्रेडिटमा, यानी कि क्यापिटल एन्ड लायबिलिटिज साइडमा चढ्छ। स्यालेरी पेएबल यो पनि ब्यालेन्स सिटको क्रेडिटमा जाने भयो। त्यसपछि आएर डिप्रिसिएसन डेबिटमा छ, प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिट महलमा चढ्ने भयो। अब हामी नेट प्रॉफिट पत्ता लगाउन जाँदैछौँ। नेट प्रॉफिटको लागि यहाँ 3,00,000 रुपियाँ यो भयो, यहाँ पनि 3,00,000 रुपियाँ नै हुनु पर्यो। डेबिट र क्रेडिट हाम्रो बराबर हुनु पर्यो। यसलाई एकपटक जोडेर हेरौँ। 10,000, 1,00,000, फेरि 10,000, 24,000, 10,000, 12,000 माइनस 3,00,000 रुपियाँ गर्दा 1,34,000 नेट प्रॉफिट प्राप्त भयो। यो 1,34,000 लाई हामीले
रिटर्न अर्निङमा ट्रान्सफर गर्नु पर्यो। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हो यो। यहाँहरूले पछि फाइनल एकाउन्ट पढ्दाखेरि यो रिटर्न अर्निङ भनेको प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर बुझ्नुपर्ने हुन्छ। यो फाइनल एकाउन्टका लागि यो बेसिक नलेज हो। यो तपाईँको वर्कसिट तपाईँ राम्रोसँग बुझ्नुभयो भने फाइनल एकाउन्ट पनि राम्रोसँग बुझ्नुहुन्छ। 1,44,000 रुपियाँ भयो। यो 1,44,000 भयो यहाँ पनि। त्यसपछि यहाँ चाहिँ प्रपोज डिभिडेन्ड केही पनि भनेन। हेर्नु यो बसी अब रिटर्न अर्निङ कति भयो त? यो भने 1,44,000 हुनु पर्यो। त्यसपछि यो र यो बराबर भयो। यो रिटर्न अर्निङ कहाँ जाने भयो त? ब्यालेन्स सिटको क्रेडिट महलमा ट्रान्सफर हुने भयो। अब 30,000 रुपियाँ, 1,00,000 रुपियाँ, 4,000 रुपियाँ, 1,44,000 रुपियाँ गर्दा 2,78,000 रुपियाँ भयो। यहाँ 2,78,000 भयो। अब यो पनि 2,78,000 हुनु पर्यो। 50,000, 1,08,000 र 1,20,000 गर्दा 2,78,000 है। ल यसरी यो चाहिँ क्लियर भयो। विद्यार्थी भाइ बहिनीहरू लाइक सब्सक्राइब र कमेन्ट गर्न प्लिज नबिर्सनु होला। हामी आगामी फेरि नेक्स्ट भिडियोहरूमा अरू थप क्लासहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई बिदा लिने अनुमति चाहन्छु। बिदा लिनुभन्दा पूर्व यहाँलाई चाहिँ यहाँ सोधेको रहेछ सेलेरी पेएबल भन्यो। यसले सेलेरी पेएबल यसको थोरै जर्नल इन्ट्री पनि प्रिपेयर गर्नुपर्दा जनरल सेलेरी पेएबल सेलेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ सेलेरी यो एउटा जर्नल इन्ट्री। ₹4,000 ₹4,000 यसको जर्नल यसरी प्रिपेयर गरिदिनु होला। अर्को थियो डिप्रिसिएसन एकाउन्ट डेबिट टु मेसिनरी। डिप्रिसिएसन एकाउन्ट डेबिट टु केमा डिप्रिसिएसन चार्ज थियो? मेसिनरी एकाउन्ट। मेसिनरी एकाउन्ट बनाएर यसरी गरिदिनु होला। यसलाई यो भयो जर्नल इन्ट्रीको पार्ट हो। यसरी गर्न नबिर्सनु होला प्लिज। यहाँ थियो इन्भेस्टमेन्टको 50,000 सायद। ल धन्यवाद छ यहाँलाई भिडियो हेर्नुभएकोमा।